मिशन रोजगार को सातवां मिडल ईस्ट मैन पावर प्राइवेट लिमिटेड कुपंडोल ललितपुर सलमानी ओवरसीज प्राइवेट लिमिटेड नया बानेश्वर काठमांडू कोशी इंटरनेशनल सर्विसेज प्राइवेट लिमिटेड विशालनगर काठमांडू जॉब ट्रैक रिक्रूटिंग कंपनी प्राइवेट लिमिटेड दापासी काठमांडू मिलेनियम मैन पावर कंसल्टेंसी प्राली बालाजू काठमांडू एसओएस मैन पावर सर्विस प्राली दापासी काठमांडू नौकरी नेपाल रिक्रुटमेंट सर्विसेज प्राइवेट लिमिटेड प्रुडेंशियल ओवरसीज प्राइवेट लिमिटेड तेनकुने काठमांडू स्काई ओवरसीज सर्विसेज प्राली महाराजगंज काठमांडू आकृति रिक्रुटिंग प्राइवेट लिमिटेड सेनामंगल काठमांडू नमस्कार दर्शक प्रेम ट्रान्सपरेन्सी मिडिया प्रोडक्शन प्रणालीको प्रस्तुति कार्यक्रम मिशन रोजगारको नयाँ श्रृङ्खलामा स्वागत छ म ध्रुवजन सापकोटा स्वदेशी तथा वैदेशिक रोजगारका विविध पक्षहरूलाई सकारात्मक सोचका साथ तपाईँहरूमा सुसूचित पार्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ कार्यक्रम मिशन रोजगार मार्फत नोभेम्बर 24, 2015 भित्र हस्तलिखित पासपोर्ट विस्थापित गरी स्वदेश तथा विदेशमा रहेका नेपालीहरूलाई एमआरपी पासपोर्ट उपलब्ध गराउने जिम्मेवारी पाएको राहदानी विभागले अहिले उपलब्ध गराइरहेको सेवा अनुरूप समय सीमा भित्र काम फत्ते गर्दैमा सेवाग्राहीहरू ढुक्क छैनन् तर यता राहदानी विभाग भने तोकिएको समय सीमा भित्र काम सक्ने योजनाका साथ अघि बढिरहेको बताउँछ यसै विषयमा केन्द्रित रहेर तयार पारिएको एक रिपोर्ट कार्यक्रमको पहिलो प्रस्तुतिमा पासपोर्ट विदेश जानको लागि चाहिने एक अनिवार्य कागजात हो पासपोर्ट नभए एक मुलुकको मानिस अर्को मुलुकमा जान समेत पाइँदैन विश्वमा एक देशबाट अर्को देशसँग सम्बन्ध विस्तार भएसँगै मानिसहरूको आवत जावतमा पनि वृद्धि हुन थाल्यो सम्बन्धमा आएको मधुरतासँगै ती देशहरूसँग श्रम लगायतका विभिन्न कार्यहरूमा आवत जावत हुने कार्यले पनि तीव्रता पाउन थाल्यो जुन कार्यलाई हाम्रो देश नेपालले पनि विस्तार गर्यो त्यसपछि नेपाली नागरिक पनि विभिन्न पेसा व्यवसाय अध्ययन र रोजगारीको लागि विभिन्न मुलुकमा जाने लहर नै चलेको छ खास गरी नेपालका युवा शक्ति रोजगारीकै खोजीमा विदेशिने संख्या दिनहुँ बढिरहेको छ विदेश जानेको संख्या बढेसँगै राहदानी बनाउनेको भिड पनि थेगी नसक्नु भएको छ दैनिक 8,000 को माग भएकोमा अहिले दैनिक 6,000 पासपोर्ट उत्पादन गर्दै आएको राहदानी विभागको दावी रहेको छ पछिल्लो अवस्था भनेको चाहिँ करिब हामीले सुरुदेखि नै 2010 हामीले राहदानी एमआरपी जारी गर्न थाल्यौँ अहिलेसम्म हामीले 25,33,000 अक्टोबरको एन्डसम्मको चाहिँ फिगर हो 25,33,000 जारी गरिसकेका छौँ र अहिले चाहिँ राहदानी विभागबाट हामीले जुन द्रुत सेवा भन्छौँ फास्ट ट्र्याकबाट चाहिँ करिब दैनिक रूपमा चाहिँ करिब 3-4,000 रेन्जमा चाहिँ हामीले दैनिक पासपोर्ट जारी गरिरहेका छौँ र करिब करिब 6,000-65,000 चाहिँ प्रोडक्सन चाहिँ क्षमता चाहिँ हामीले बढाएर त्यसलाई अहिले हालै 1.5 हप्ता भयो 6,000-65,000 बनाएका छौँ त्योमा अन्तर्गत चाहिँ अरू यहाँ फास्ट ट्र्याकबाट जति छापिन्छ त्यो भयो अरू चाहिँ मिसन र डिप्लोमेटिक मिसन र हाम्रो जिल्लाहरूबाट चाहिँ जुन आवेदन हामी कहाँ आउँछ अनि त्यो रेस्ट चाहिँ त्यतातिरको चाहिँ राहदानी हामी बनाउँछौँ नोभेम्बर 24, 2015 हस्तलिखित पासपोर्ट विस्थापन गरी सबैलाई एमआरपी पासपोर्ट वितरण गर्ने जिम्मा र जिम्मेवारी राहदानी विभागको छ तर अहिले आएर समय सीमाभित्र सेवाग्राहीले एमआरपी पासपोर्ट पाउने छन् भन्ने सर्वसाधारणदेखि सरकारवाला निकाय समेत ढुक्क भएको अवस्था भने छैन ठूलो चुनौती भनेको विभिन्न मुलुकमा रहेका नेपालीहरूको हस्तलिखित पासपोर्ट विस्थापित गरी लाखौं नेपालीलाई एमआरपी वितरण गर्ने प्रमुख चुनौती बनेको छ त्यस्तै विभिन्न मुलुकमा रहेका नेपाली दूतावासहरूले समेत अहिलेकै हालतमा विदेशमा रहेका सबै नेपालीले तोकिएको समय सीमाभित्र एमआरपी पासपोर्ट नपाउने दावी गर्छन् तर यता पासपोर्ट बनाउनेदेखि वितरण गर्नेसम्मको जिम्मेवारी पाएको राहदानी विभागले
हावादारी रूपमा नबोल्न दूतावासहरूलाई आग्रह गर्छ। मिसिने लानी त हेर्नुहोस् अहिलेको अवस्थामा म त सम्भावना त देख्दिनँ, किनभने हामीले जुन अहिले चाहिँ जुन करेन्टली हामीले जुन किसिमको चाहिँ सिस्टम राखेका छौँ र जुन कम्पनीसँग हामीले चाहिँ कन्ट्र्याक्ट गरेको छ, त्यो त हामीले यही चाहिँ राजधानी विभागमा रहेको चाहिँ केन्द्रीय उत्पादन जुन छ त्यसैबाट मात्रै उत्पादन गर्ने अहिलेको सोच हो। त्यसैले मैले चाहिँ अहिलेको यो एक वर्षभित्रमा अहिलेको कन्ट्र्याक्टभित्रमा चाहिँ अब कुनै देशमा अथवा कुनै क्षेत्रमा चाहिँ अर्को मेसिन लगाएर चाहिँ राजधानी प्रोडक्सन गर्न सकिन्छ भन्ने त मलाई लाग्दैन। राहदानी विभागले सबै सेवाग्राहीलाई सहज रूपमा सेवा दिइरहेको बताइरहेको बेला पासपोर्ट बनाउन गाउँदेखि राहदानी विभागसम्म आएका सेवाग्राही विभागको कामप्रति सन्तुष्ट भने छैनन्। विभागका कर्मचारीले आफ्ना मान्छेलाई लाइनै नबसी भित्र छिराउने र सर्वसाधारणलाई भने घन्टौँ लाइन बसे पनि पालो नआउने गरेको दुखेसो गर्छन् सेवाग्राही। यो त अब सिस्टमै छैन उहाँहरूको, अब जसले अब आफ्नो आफ्नो कर्मचारीको मान्छेहरू आफ्नो आफ्नो मान्छे भएकोले चाहिँ आफन्त भएकोले चाहिँ भित्र कुसाउँदै ऊ गर्दै काम सिद्धाउँदै लान्छन् होइन, अब त्यो सर्वसाधारण चाहिँ पछिको पछि परिरहन्छ कि होइन। अब 1800 मान्छेहरू गइसक्यो होइन, हामी अब 1700 भर्खर अहिले उस गर्नुपर्छ, यता पछाडि फेरि 1500 पनि पछाडि छ अझै। सेवाग्राहीले यस्तो दुखेसो गरिरहेको बेला विभागका कर्मचारीले भने आफूहरू कम भत्तामा बिहानदेखि रातिसम्म काम गरेको भन्दै उल्टो आफ्नो दुखेसो पोख्छन्। आफूले ओभरटाइम गरे बापतको पारिश्रमिक कम भएको भन्दै सरकारलाई पारिश्रमिक बढाइदिन समेत आग्रह गर्छन्। कर्मचारीहरू हामी 7:30 घरबाट चाहिँ निस्किन्छौँ र यहाँ चाहिँ 8 हाम्रो काम सुरु हुन्छ र हामी चाहिँ साधा यो सहकारीको नै चाहिँ यिनीको काम चाहिँ नसकिँदासम्म हामी साथसम्म 6-7 बस्छौँ। तर हामीलाई चाहिँ एउटा चाहिँ भन्नुपर्ने कुरा के छ भने चाहिँ जो काम बाबत दिइने एउटा चाहिँ इन्टेन्सिभ र प्रोत्साहन भत्ता चाहिँ अलिक कम भएको जस्तो सबैलाई लागेको छ। सबै साथीहरूको असन्तुष्टि भएको हुनाले यो सबै सम्बन्धित पक्षले चाहिँ ध्यान दियोस् भनेर म चाहिँ यहाँ यो टिभी मार्फत भन्न चाहन्छु। नोभेम्बर 24, 2015 भित्र सबै सेवाग्राहीलाई एमआरपी पासपोर्ट उपलब्ध गराउन विभाग दिनरात लागिरहेको बताएको छ। विदेशमा कति नेपालीको पासपोर्ट हस्तलिखित पासपोर्ट रहेका छन् तिनको एकिन पत्ता लगाउन राजदूतावास र सम्बन्धित निकायले एकिन डाटा निकाल्न जरुरी रहेको निष्कर्ष छ राहदानी विभागको। सबै सम्बन्धित सरकारवालाले समन्वय गर्ने बेला आएको राहदानी विभागका महानिर्देशक लोकबहादुर थापाको भनाइ रहेको छ। हामीले चाहिँ एउटा तपाईँले भन्नुभयो जस्तै यो एउटा हामीलाई ठुलो च्यालेन्ज छ यो वर्ष भनौँ नोभेम्बर चाहिँ 24 हामीले चाहिँ सम्पूर्ण हस्तलिखित राहदानीहरूलाई चाहिँ एमआरपीद्वारा प्रतिस्थापन गर्नुपर्नेछ। त्यो एउटा हाम्रो ठुलो चुनौतीको विषय हो, तर त्यसलाई हामीले बिस्तारी एउटा त्यसको चाहिँ भनौँ न हामीले सोचेको सबभन्दा राम्रो विकल्प त लाइभ इनरोलमेन्ट सिस्टम प्रत्यक्ष दर्ता प्रणाली भन्छ, अनि त्यो सिस्टममा हामी जान सक्छौँ कि भनेर हामीले त्यतापट्टि चाहिँ सोचिरहेका छौँ र हामीसँग समय चाहिँ ज्यादै कम छ, अनि त्यति नै बेला चाहिँ हामीले त्यसमा जान सकेनौँ भने पनि अर्को जुन हामीले अहिलेको चाहिँ करेन्टली हामी जुन सिस्टममा छौँ त्यही सिस्टमलाई चाहिँ अलिकति इफिसियन्ट बनाएर अलिकति छिटो छरिटो तरिकाले हामीले चाहिँ यो समस्यालाई समाधान गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। त्यसको लागि चाहिँ हामीले डिप्लोमेटिक मिसनहरू हाम्रा चाहिँ विदेशमा भएका कूटनीतिक नियोगहरूबाट यथाशक्य छिटो रूपमा चाहिँ उहाँहरूलाई आवेदन सङ्कलन गरेर यहाँ पठाउन चाहिँ हामीले भनिरहेका छौँ। करिब करिब 15 दैनिक 15 प्रत्येक 15 चाहिँ यहाँ आवेदनहरू आउने गर्यो भने हामीले चाहिँ यहाँ चाहिँ अहिले के गरेका छौँ भने यो चाहिँ जिल्ला र चाहिँ उसबाट मिसनहरूबाट आउने चाहिँ पासपोर्टलाई करिब 15 यहाँबाट बनेर डिस्प्याचै गर्ने किसिमको हाम्रो कार्ययोजना अनुसार हामी कार्य चाहिँ गरिरहेका छौँ। विभागले राहदानी बनाउनकै लागि काठमाडौँ आउने सेवाग्राहीलाई 1 महिनाभित्रै जिल्लाबाटै राहदानी दिने गृह कार्यमा जुटेको बताइरहेका बेला जुम्लामा भने जिल्ला प्रशासन कार्यालयले पासपोर्टको फर्म नबुझ्ने गरेको सेवाग्राहीको भनाइ रहेको छ। राहदानी बनाउन काठमाडौँ नै धाउनुपर्ने बाध्यता भएको बताउँछन् सेवाग्राही। मेरो नाम भर्ती प्रसाद दिदाल, मेरो घर जुम्ला कर्णाली अञ्चल देवाल गाउँ गाविस वार्ड नम्बर 1 दिता। जुम्लाबाट पासपोर्ट दिँदैन, त्यहाँ फारम भर्छ, त्यहाँ फारम भरिसकेपछि पासपोर्ट दिन यहाँ आउनुपर्छ। अब
यहाँ आइसकेपछि अब एक महिना लाग्छ। बाटोको समस्या पनि त्यस्तै छ, बाटो पनि साँगुडो अको अको भया हुनाले त्यहाँबाट उनीहरू आइसकेपछि आमाबाबुलाई पनि समस्या हुन्छ। भरसक्य भएपछि जुम्लामा दिने व्यवस्था भइदिएको भए अलि राम्रो हुन्थ्यो। अब यहाँसम्म आउनलाई 2700 रुपियाँ एकतर्फ बस भाडा मात्रै लाग्छ, खाना बिना छोडेर उता जान आउन यहाँ होटलमा बस्दा 30-40 हजार रुपियाँ त्यो ओभर पनि खर्च गराएको छ सरकारले। त्यही दिने व्यवस्था भइदिए त्यही पैसा पनि त बस्थ्यो। सरकारले पासपोर्ट सहज रूपमा उपलब्ध गराउन विभिन्न समिति र उपसमिति समेत गठन गर्दै आएको छ, तर कति सहज रूपमा वितरण गरेको छ भन्ने कुरा जुम्लाबाट पासपोर्ट बनाउन आउनेको शास्त्रीले समेत छर्लङ्ग पार्छ। नेपालमा जन्मिएपछि नागरिकले उसको नागरिकता पासपोर्ट पाउनु नागरिकको नैसर्गिक अधिकार हो। त्यसैले अब सरकारले भाषण र गफमा मात्र होइन काममा पनि राहदानी वितरणलाई प्रभावकारी रूपमा अगाडि लैजानु निकै जरुरी देखिन्छ। आगो ताप्नु मुडाको कुरा सुन्नु बुढाको। 25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको मिडल इस्ट म्यान पावर कतार, साउदी अरेबिया, दुबई लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली कुपन्डोल ललितपुर, फोन 5531220 5529960। हेर यो विमानको चाल, दुनियाँ छोराले गुमाएर कत्रो प्रगति गरिसके यसपछि भने Grand Seeker Overseas Providing Opportunities World class agency, good feelings, good attitude. Malaysia, Saudi Arabia, Dubai, lagayat vibhinna deshharuma hami dilaunchhau sip anusar ko rozgari. Nokri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu. प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालको वार्षिक साधारण सभा बस्ने सम्बन्धी सूचना। प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालको केन्द्रीय कार्य समितिको मिति 2071 कार्तिक 28 बसेको बैठकको निर्णय अनुसार संस्थाको विधान 2071 दफा 11 बमोजिम गठन हुने प्रथम वार्षिक साधारण सभा निम्न मिति, समय र स्थानमा हुन गइरहेको हुँदा सम्पूर्ण सदस्यहरूलाई यसै सूचना मार्फत हार्दिक आमन्त्रण गरिन्छ। स्थान अल्फा हाउस, नयाँ बानेश्वर। मिति 2071 मङ्सिर 18 गते बिहिबार। समय बिहान 9 बजे। टङ्कबहादुर राउत, अध्यक्ष, प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपाल, वसुन्धरा, काठमाडौँ। स्वदेशी तथा वैदेशिक रोजगारमा आबद्ध व्यवसायी, रोजगार कर्मी लगायतको कला, साहित्य, खेलकुद, समाजसेवा, राजनीति अनि सङ्घर्षका कथा लगायत विविध क्षेत्रमा संलग्न जीवनको पृथक पाटोलाई, अझ भनौ लुकेको योगदानलाई हामी रोजगारभित्रको इन्द्रायणी मार्फत प्रस्तुत गर्ने गर्दछौ। सोही अनुरूप आज हामी रोजगारभित्रको इन्द्रायणीमा समेट्दैछौ शून्यबाट मेहनत र सङ्घर्ष गर्दै आएका आकृति रिक्रुटिङ प्रणालीका सञ्चालक कुन्छा दोर्जे डेमडोङको सङ्घर्षको कथालाई अनि मेहनतको कथालाई। जीवनको लामो यात्रामा सफलताले सबैलाई सजिलै चुम्दैन, त्यसका लागि आवश्यकता हुन्छ त निरन्तर मेहनतको, लगनशीलताको अनि इमान्दारिताको। आज हामी रोजगारभित्रको इन्द्रायणीका रूपमा चर्चा गर्दैछौँ एउटा सामान्य नागरिकको सङ्घर्षको कथालाई, जसले प्रेरित गर्छ सङ्घर्ष र मेहनतका लागि अनि लक्ष्य प्राप्तिका लागि। पहाडी जिल्ला सिन्धुलीको भद्रकाली गाविस वडा नम्बर 4 बेसारेको विकट भौगोलिक परिवेशमा सामान्य तामाङ परिवारमा
बुबा पूर्ण बहादुर डिमडोङ र आमा पूर्णिमाया डिमडोङको जेठो सन्तानको रूपमा जन्मेर जीवनको यात्रालाई मेहनतले रङ्ग्याउन पुगेका एउटा पात्र हुन् कुन्छा दोर्जे डिमडोङ। मेरो जन्म सिन्धुली भद्रकाली गाविस वार्ड नम्बर 4 पेसारी भन्ने ठाउँमा भएको हो। म चाहिँ एउटा सामान्य किसान तामाङ परिवारमा जन्म भएको हो। आजभन्दा 36 वर्ष अगाडिको सिन्धुली जिल्लाको पहाडी परिवेश निकै कठिन थियो। सामान्य दैनिकी पनि न्यूनतम शिक्षा, स्वास्थ्य, विकास लगायतका आधारभूत पक्षबाट पनि समाज टाढा थियो। चेतनाको कमी थियो समाजमा। गाउँमा प्राथमिक शिक्षाका लागि पनि टाढा टाढा जानु पर्थ्यो। यस्तो परिस्थितिमा हुर्किएका कुन्छा दोर्जे स्वयं माध्यमिक शिक्षाका लागि दैनिक 3 घन्टा पहाडी उकाली ओह्राली पार गर्दै सिन्धुली माडी बजार पुग्नुपर्ने अवस्था थियो। एउटा सिन्धुलीको विकट पहाडी जिल्लामा हुर्किएको, त्यही माथि पनि हामी तामाङ परिवारको मान्छे र त्यतिखेरको शिक्षाको कुरा गर्नुहुन्छ भनेदेखि एउटा तामाङ परिवारमा त्यतिखेरको शिक्षा धेरै अब स्कुलहरूमा पनि नपठाउनेदेखि लिएर पढ्दाखेरि के हुन्छ, पढ्नुभन्दा पनि काम गर्नु बढी चाहिँ पठाउने र फेरि यदि हामीले पढ्नु चाहेर पनि पढ्नु नपाउने, जस्तै तपाईँको के छ भने 3 घन्टा 4 घन्टा उकाली उराली गरेर हामी पढ्न जानु पर्थ्यो एउटा प्राथमिक शिक्षाको लागि पनि। समाजमा राजनैतिक चेतनाको पनि कमी थियो। सँगसँगै आधारभूत शिक्षा, स्वास्थ्य, विकास लगायतका पक्षमा राज्यको उपस्थिति पनि निकै न्यून थियो। उनलाई त्यति बेला प्राथमिक शिक्षा दिने उनका गुरु तथा सामाजिक अगुवा हरिबहादुर थापा मगर यसरी चित्रण गर्छन् त्यति बेलाको सामाजिक परिवेशको। पूर्णमा लामा जेठो छोरा कुन्छा दोर्जे लामा हुनुहुन्छ, उहाँलाई मैले 1 क्लासदेखि 5 क्लाससम्म पढाएँ। पढाउने क्रममा उनी बडा अनुशासित, बडा सहनशील, बडा लगनशील, जति अनुशासनभित्र राम्रोसँग रहेर आफ्नो पठन पाठनलाई अगाडि बढाउँदै लानुभयो र राम्रोसँगले विद्यालयमा चाहिँ खस्नै गर्दै आउनुभएको हो। क्लासको उनीले मोनिटर पनि चलाउँथ्यो र अब त्यतिखेर त म एउटा मात्रै मास्टर थिएँ 5 क्लास चलाउनु पर्ने, त्यो अवस्थामा उनले मोनिटर गरेर भनौँ न आफू बाहेक अरू क्लासलाई पनि उनले पढाउने गर्नुहुन्थ्यो। त्यस बेलाको राज्य सत्तासँग कुनै सम्पर्क र पहुँच नभएका कुन्छा दोर्जेले उच्च शिक्षाका लागि काठमाडौँ आउँदा यो बिरानो सहरमा अध्ययनका लागि मजदुरी समेत गरे। त्यति बेला उनले मजदुरी गर्ने कारखानाको ट्रेड युनियन मजदुर सङ्गठनको नेतृत्व गर्दै थिचो मिचो र भेदभावका विरुद्ध मजदुर अधिकारका लागि समेत सङ्घर्ष गरे। पहिलोचोटि म काठमाडौँ आउनुको कारण के थियो भने म चाहिँ एउटा शिक्षाको लागि, जस्तै तपाईँको त्यो ठाउँमा बसेर मैले एउटा मेरो फ्यामिलीले जुन मेरो परिवारले त्यो बेलाको जमानामा पनि एउटा छोरालाई पढाउनु पर्छ, केही न केही गर्नुपर्छ भन्ने एउटा मेरो बुवाको एउटा चाहना हुनुहुन्थ्यो। म उच्च शिक्षाको लागि चाहिँ मलाई के अरे भनेर बुवाले मलाई यहाँ काठमाडौँ पठाउनु भयो। त्यसकै सिलसिलामा काठमाडौँ त पठाउनु भयो, एउटा गरिब परिवारको मान्छे यहाँ चाहिँ कसरी के गरी चाहिँ तपाईँको कलेज पढ्ने भन्ने नै, खाना लाउनलाई नै एउटा दुःख हुने ठाउँको मान्छे यहाँ मैले एउटा मजदुरी गर्ने क्रममा यहाँ आएर मजदुरी पनि गरेँ। पढ्ने क्रममा सँगसँगै मैले साथमा एउटा मजदुरी पनि गरेँ। मजदुरी गर्ने क्रममा मैले तपाईँको गार्मेन्टमा मैले काम गरेँ। त्यहाँ गार्मेन्टमा जब मैले काम गर्दाखेरि केही त्यहाँ केही अशिक्षितदेखि लिएर एउटा सर्वसाधारण मान्छेहरूसँग एउटा घुलमिल हुने एउटा मौका पाएँ, उहाँहरूसँग बस्यो। त्यहाँ चाहिँ अलिकति बढी थिचोमिचो भएको मलाई त्यतिखेर भान त्यो फिलिङ भयो, एउटा मजदुर हक र हितको लागि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्नुभयो। त्यसै क्रममा म पनि उहाँहरूसँग आबद्ध भएर मैले केही साल चाहिँ उहाँहरूसँग नै बिताएँ र म यो ट्रेड युनियनमा आबद्ध भएर पनि काम गरेँ। यसैबीच जीवनमा सङ्घर्षका हरेक आयामलाई नजिकबाट चुमेका उनले पारिवारिक दायित्वबीच आर्थिक रूपान्तरणका लागि वैदेशिक रोजगारीका क्रममा साउदी अरब पुगे उनी पहिलो पटक। म चाहिँ साउदी अरेबियामा 2000 म साउदी अरेबियामा 2000 काम गरेँ। 2002 मैले चाहिँ रिटर्न आएँ। त्यहाँ चाहिँ के अरे नेपालीहरूको दुःखहरू देखेँ र आफूले पनि दुःख गरेँ। एज अ लेबरको रूपमा त्यहाँ काम गरे, राम्रो साथीहरू पनि भेटे, नराम्रो साथीहरू भेटे, दुःख पाएका पनि भेटे, सुख पाएका पनि भेटे। वैदेशिक रोजगारीको त्यति बेलाको अवस्था आजभन्दा निकै दयनीय थियो। संस्थागत अभ्यासको कमी थियो, कामदारको दुःख र पीडा धेरै थिए। त्यस क्रममा उनले यी सबै पक्षलाई
प्रत्यक्ष देखे बुझे र आत्मसात गरे नजिकबाट। वैदेशिक रोजगारीका क्रममा उनले देखेका भोगेका अँध्यारा पक्षहरूले उनलाई वैदेशिक रोजगारलाई व्यवस्थित गर्दै संस्थागत अभ्यास बढाउनु पर्छ भन्ने कुरामा घचघच्याइरह्यो र स्वदेश फर्केर केही समय एक वैदेशिक रोजगार संस्थामा इम्प्लोईका रूपमा काम गरेर अध्ययन र अनुभव बटुल्दै वैदेशिक रोजगार व्यवसायमा व्यावसायिक रूपमा संलग्न भए उनी आकृति रिक्रुटिङ कम्पनी मार्फत। मैले वैदेशिक रोजगारमा जाँदाखेरि एउटा स्थगल जस्तै तपाईँ जुन ठाउँमा मैले जहाँ गएँ त्यहाँ चाहिँ धेरै कुराहरू दुःखहरू देखेँ र यो भित्र पनि केही कुराहरू लुकेको छ, जस्तै केही कुरा अँध्यारो पक्षहरू पनि देखेँ। त्यसैले पनि म यही फिल्डमा आउँछु र म पहिलादेखि नै के गर्ने सोच चाहना भएको मान्छे, त्यही भएर पनि मैले यही व्यवसायलाई चाहिँ अँगाल्न गएको हुँ। सँगसँगै सामाजिक दायित्वलाई समेत बुझेका मनन गरेका उनले विदेशमा रहेका तामाङ जातिहरूको हितका लागि उनकै पहलमा विभिन्न मुलुकहरूमा शाखा रहेको तामाङ सेवा समाजको कतारमा स्थापना गरी नेतृत्व समेत गरे। तामाङ समाजको स्थापना त्यहाँ भयो। त्यहाँ नेपाली दाजुभाइहरू कतिवटा मेन पावर कतिवटा काम नपाएर कतिवटा के भएर जुन के अलपत्र पर्थ्यो उहाँहरूलाई चाहिँ हामीले डोनेसन उठाएर नेपाल पठाउने काम पनि गरियो। त्यसै सिलसिलामा चाहिँ मैले लगभग एक साल जति मैले त्यही आबद्ध भएर पनि काम गरियो। सोही अनुरूप विदेशबाट आउने रेमिट्यान्सलाई उत्पादनमूलक काममा लगानी गर्नुपर्छ भन्ने धारणा अनुरूप विदेशमा रहेका तामाङ समाजमा आबद्ध नेपालीहरूको कोष खडा गरी नेपालमा छिमेकी मार्ग नामक सुपर मार्केट सञ्चालन गरी स्वदेशमा लगानी र रोजगारी बढाउने अभियानमा समेत नेतृत्व पङ्क्तिमा छन् उनी। सोही अनुरूप काठमाडौँको बौद्ध महाङ्काल र बौद्ध तिनचोलीमा छिमेकी सुपर मार्केट सञ्चालनमा समेत आइसकेको छ। धेरै तामाङ युकेदेखि लिएर चाहिँ तपाईँको हङकङदेखि लिएर विभिन्न राष्ट्रका जति तामाङ समाजका साथीहरू हुनुहुन्छ उहाँहरूले हामीलाई धेरै हौसला दिनुभयो। त्यस पछाडि फेरि पनि हामीले यसलाई नै निरन्तरता दिनको लागि फेरि हामीले अर्को खोल्न पनि सफल भयौँ र हाल अहिले चाहिँ तपाईँको छिमेकी मार्ग बौद्ध महाङ्काल र बौद्ध तिनचुलीमा अहिले दुईवटा अहिले चाहिँ चलिरहेको छ र हामी आगामी आउने अब दुई तिन महिनाको अन्तरालमा फेरि हामी चाहिँ चाँडै नै फेरि अर्को पनि खोल्न गइरहेछौँ। वैदेशिक रोजगार व्यवसायका सँगसँगै उनका विभिन्न सामाजिक संलग्नताहरूले उनलाई बेला बेलामा विभिन्न सङ्घ संस्था तथा सरकारवाला निकायबाट सम्मान समेत गर्दै आइरहेका छन्। आफूले विकट पहाडी जिल्लामा जन्मेर भोग्नु परेको न्यूनतम अवसर सम्भावना र पहुँचको कमी अबका पुस्ताले भोग्न नपरोस् भन्ने भावना सामाजिक दायित्वका रूपमा लिएर अघि बढिरहेका छन् भने यी सबै सङ्घर्षबीच आफ्ना अभिभावकको आशीर्वाद लिन र आफ्नो स्थानीय ग्रामीण क्षेत्रको हितका लागि उनी बारम्बार गाउँ पुगिरहन्छन् आफ्नो कर्तव्य सम्झेर र त्यहाँको सामाजिक दायित्वमा सक्रिय हुन्छन्। अब सधैँ आफूले नपढे तापनि छोराछोरीहरूलाई पढाएर केही ऊ गर्छ कि भनेरै पढाउनु खोजे हो। मैले पढाएको थियो सकेसम्म अलिअलि पढाएँ। अब पढाएको मैले पढाए अनुसारले छोराहरूले पनि गर्दै लग्यो, ठिकै छ। ऐतिहासिक सांस्कृतिक र पर्यटकीय महत्त्व बोकेको सिन्धुलीगढी नजिकैको भद्रकाली गाविसका कुन्छा दोर्जे डिमडोङ तामाङ ऐतिहासिक महत्त्व बोकेको सिन्धुलीगढीको प्रवर्धन र विकासका लागि समेत दीर्घकालीन रूपमा अघि बढ्ने तयारीमा छन्। म आफ्नो जुन ठाउँमा म हुर्केँ र जुन ठाउँबाट म पढेँ हुर्केँ त्यो ठाउँको लागि सबैलाई एउटा माया अवश्य छ र एउटा मेरो यसै क्रममा जुन सिन्धुलीगढीको चाहिँ ऐतिहासिक र एउटा पर्यटकीय क्षेत्र जहाँबाट चाहिँ तपाईँको के अरे हिमाल पनि देखिन्छ होइन, एउटा सिन्धुलीलाई चाहिँ तपाईँको के अरे जुनारबाट पनि धेरै प्रख्यात जिल्ला पनि मानिन्छ। त्यस्तो ठाउँमा हामीले अहिले सिन्धुलीगढीको कुनै पनि चाहे मिडिया र यो राज्यबाट कहीँबाट पनि अहिलेसम्म केही पनि भइरहेको मैले देखिरहेको छैन र मेरो एउटा चाहना पनि के छ भने त्यो सिन्धुलीगढीलाई एउटा पर्यटकीय क्षेत्र बनाउनलाई मेरो ठुलो योगदान दिने मेरो इच्छा छ। मैले जहाँसम्म म सक्छु र त्यहाँको स्थानीय जुन अगुवाहरू हुनुहुन्छ उहाँहरूसँग पनि म चाहिँ के अरे बार बार कुरा पनि गरिरहेको हुन्छु र बार बार म फुर्सद हुँदाखेरि म आफ्नो जिल्लामा
एक दिनको लागि भए पनि म आफ्नो जिल्लामा गएर केही साथीभाइहरूसँग सरसल्लाह गर्ने कोसिस पनि गर्छु। समग्र वैदेशिक रोजगार व्यवसाय र वैदेशिक रोजगारमा जाने कामदारका लागि व्यावसायिक र सामाजिक सङ्घर्षबाट अनुभव लिइरहेका कुन्छा दोर्जे डिमडोङ समग्र वैदेशिक रोजगार व्यवसाय र वैदेशिक रोजगारमा जाने कामदारका सम्बन्धमा यसो भन्छन्। नेपाल वैदेशिक रोजगारमा कमी कमजोरी यता कता छ होला, त्यसलाई कसरी चाहिँ यदि हामीले पनि हामी वैदेशिक रोजगार व्यवसायी साथीहरूले पनि सबैजनाले एकबद्धता भएर यहाँ प्रायःजसो बढी व्यवसायी भन्दा पनि राजनीतिकरण बढी भइरहेको म देख्छु, त्यसैले पनि यो व्यवसायलाई अलिकति व्यावसायिक बनाउन नसक्या होला। यदि त्यसलाई यदि राजनीति आफ्नो ठाउँमा छ र एउटा व्यवसाय आफ्नो ठाउँमा छ, यदि व्यावसायिक रूपमा व्यवसाय गर्ने हो भने सबै एकता भएर यदि काम गर्यो भने यो व्यवसाय अवश्य पनि राम्रो हुन्छ र म चाहन्छु अवश्य राम्रो हुनेछ र सबैजनाले यो व्यवसाय भनेको राम्रो व्यवसाय हो भन्ने भन्छ भन्ने मलाई पूर्ण विश्वास छ। पहिलो कुरा म के भन्छु भने जाने साथीभाइहरूले म के काममा जाँदैछु, मैले के काम गर्न सक्छु त्यो बुझेर यदि जानुभयो भने अवश्य पनि राम्रो हुन्छ। सिप हामी नेपालीहरूमा सिपमूलक काम केही पनि छैन। मैले यति पढाएको छु भन्छ, 10 क्लास पढाएको छु भन्छ, 11 पढाएको छु भनेको छ, तर सिप रूपमा केही पनि देखिनँ। यदि उहाँ बाहिर जाने भनेको बोर्डमा चाहिँ पैसा फलेर टिप्नु जाने होइन, त्यहाँ काम गरेर कामको परिश्रम लिन जाने हो। तर हाम्रो जुन एउटा के छ भने हामी जाने मान्छेहरूले पनि एउटा सिप सिकेर गयो भने अवश्य पनि राम्रो हुन्छ। जीवनको यात्रामा शून्यबाट सङ्घर्ष गर्दै विभिन्न न्यूनतम आधारभूत पक्षबाट समेत वञ्चित पहुँच र सम्पर्क नभएका सामान्य तामाङ परिवारमा जन्मेका कुन्छा दोर्जे डिमडोङ आजको व्यावसायिक अनुभव र जिम्मेवारीसँग हातेमालो गरिरहेका एक सङ्घर्ष र मेहनतका पर्याय हुन् भन्दा दुई मत नहोला। उनका यी सङ्घर्षका पाइलाहरूले अझै सफलता चुम्दै जाउन् हाम्रो शुभकामना। दर्शकवृन्द, साताभरि रोजगारीका क्षेत्रमा भएका विविध गतिविधि तथा रोजगारीका विभिन्न अवसरहरूको समाचार अबको प्रस्तुतिमा। साउदी अरेबिया मुलुकको प्रतिष्ठित ल्यान्डमार्क ग्रुप अन्तर्गतको अल बान्डर इन्टरनेसनल हाउस फर ट्रेडिङ कम्पनीका लागि 100 सब असिस्टेन्ट र 35 जुनियर सेल्सम्यान पदका लागि आकर्षक वैदेशिक रोजगारीको माग काठमाडौँको पिङ्गला स्थान गौशालामा रहेको क्रोमा इन्टरनेसनल प्रालीले ल्याएको उल्लेख गरेको छ। जुनियर सेल्सम्यानका लागि 31,500 रुपियाँ तथा सब असिस्टेन्टका लागि 26,250 रुपियाँ मासिक तलब सहित खाने र बस्ने सुविधा उपलब्ध छ। यी अवसरहरूका लागि अङ्ग्रेजी भाषा राम्रोसँग पढ्न र लेख्न बोल्न सक्ने 21 वर्षदेखि 30 वर्ष उमेर समूहका तथा सम्बन्धित काममा दक्ष हुनुपर्नेछ। इच्छुक र योग्य व्यक्तिले यही मङ्सिर 7 र 8 गते तदनुसार नोभेम्बर 23 र 24 सम्बन्धित कम्पनीका प्रतिनिधिबाट लिइने फाइनल अन्तर्वार्ता अगाडि नै क्रोमा इन्टरनेसनल प्रालीको कार्यालय पिङ्गला स्थान गौशालामा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। युएई मुलुकको प्रतिष्ठित इमिरेट्स सेक्युरिटी सर्भिस कम्पनीका लागि 85 पिएसबिडी सेक्युरिटी गार्डहरूको लागि वैदेशिक रोजगारीको अवसरको माग काठमाडौँको सामाखुसी टाउन प्लानिङमा रहेको फ्युचर स्टार म्यानपावर प्रालीले ल्याएको जनाएको छ। बस्ने सुविधासहित मासिक 54,000 रुपियाँ तलब रहेको यस पिएसबिडी सेक्युरिटी गार्डको अवसरका लागि अङ्ग्रेजी भाषा राम्रोसँग लेख्न पढ्न र बोल्न सक्ने कम्तीमा 5 फिट 6 इन्च उचाइ भएका एक्स आर्मी पुलिस सिभिल सेक्युरिटी गार्डका हकमा 2 वर्ष काम गरेको अनुभव भएका 21 देखि 40 वर्ष उमेर समूहका सम्बन्धित काममा इच्छुक र योग्य व्यक्तिले यही मङ्सिर 4, 5 र 6 गते हुने फाइनल अन्तर्वार्ताका लागि फ्युचर स्टार म्यानपावर प्रालीको कार्यालय सामाखुसी टाउन प्लानिङमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले उल्लेख गरेको छ। दर्शकवृन्द, आजको लागि कार्यक्रम मिशन रोजगारको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण मिशन रोजगार टिमलाई अर्को बुधबारसम्मका लागि बिदा दिनुहोस्।
नमस्कार। मिशन रोजगार को साथ में मिडल ईस्ट मैन पावर प्राइवेट लिमिटेड कुपंडोल ललितपुर सलमानी ओवरसीज प्राइवेट लिमिटेड नया बानेश्वर काठमांडू कोशी इंटरनेशनल सर्विसेज प्राइवेट लिमिटेड विशालनगर काठमांडू जॉब ट्रैक रिक्रूटिंग कंपनी प्राइवेट लिमिटेड धापासी काठमांडू मिलेनियम मैन पावर कंसल्टेंसी प्राली बालाजू काठमांडू एसओएस मैन पावर सर्विस प्राली धापासी काठमांडू नौकरी नेपाल रिक्रूटमेंट सर्विसेज प्राइवेट लिमिटेड प्रुडेंशियल ओवरसीज प्राइवेट लिमिटेड तेनकुने काठमांडू स्काई ओवरसीज सर्विसेज प्राली महाराजगंज काठमांडू आकृति रिक्रूटिंग प्राइवेट लिमिटेड सेनामंगल काठमांडू